Vale, servicio. आदरणीय गुरु प्रणाम र यहाँ सम्पूर्णलाई हार्दिक नमन। त्यसो केही पनि छैन, जीवनमा ससाना कुराहरू टिपेर नै चरा बाँच्छ, मानिस पनि ससाना कुरा टिपेर नै बाँच्दछ। ठुला कुराहरू एकैचोटि हामीले उचाल्न सक्दैनौँ। हामी पनि सास छोडेको दिन सबैभन्दा गरुङ्गो हुन्छौँ, त्यस कारणले गर्दाखेरि सजिलै भएर हलुङ्गै भएर बाँच्न सके त्योभन्दा मजा अर्को छैन। तपाईँहरू विज्ञ हुनुहुन्छ, अविज्ञतामा धेरै बोल्नु पनि त्यति आनन्द आउँदैन, मजा आउँदैन। म केही सुनाउँछु, प्रेमिल गजलबाट सुरुवात गर्छु, प्रेमबाट सुरु गर्छु, प्रेमबाट सुरुवात गर्छु, किनकि हामी प्रेमबाट नै यो धरतीमा आइपुगेका हौँ। अब त्यसलाई एक्सिडेन्टलै पनि मान्न सकियो, तैपनि बाबाआमाको प्रेमलाई एक्सिडेन्टल नभनौँ गुरु। ओके, अब ठिकै छ, जसरी भयो नि आइयो नि गुरु, होइन? मुटुको टुक्रा बन्छु, मुटुको टुक्रा बन्छु, आँखाको नानी बन्छु, मुटुको टुक्रा बन्छु, आँखाको नानी बन्छु, जोगाऊ या खर्च गर, म तिम्रै आम्दानी बन्छु। मुटुको टुक्रा बन्छु, आँखाको नानी बन्छु, जोगाऊ या खर्च गर, म तिम्रै आम्दानी बन्छु। बरफको जिन्दगानी गुरु, बरफको जिन्दगानी बिताएँ वर्षौँसम्म, बरफको जिन्दगानी बिताएँ वर्षौँसम्म, तिमीले नछोएसम्म कहाँ म पानी बन्छु। बरफको जिन्दगानी बिताएँ वर्षौँसम्म, तिमीले नछोएसम्म कहाँ म पानी बन्छु। मुटुको टुक्रा बन्छु, आँखाको नानी बन्छु, जोगाऊ या खर्च गर, म तिम्रै आम्दानी बन्छु। माया नै दिऊ भने, माया नै दिऊ भने मायालु बनुला म, माया नै दिऊ भने मायालु बनुला म, धोका नै दिए पनि अब त कहानी बन्छु। माया नै दिऊ भने, होइन गुरु, माया नै दिऊ भने मायालु बनौँला म, धोका नै दिए पनि अब त कहानी बन्छु। मुटुको टुक्रा बन्छु, आँखाको नानी बन्छु, जोगाऊ या खर्च गर, म तिम्रै आम्दानी बन्छु। मायाको घरमा पनि, मायाको घरमा पनि विश्वासको छत रहेछ, मायाको घरमा पनि विश्वासको छत रहेछ, तिमी फुल बन्छौ भने हाँसेर फुलदानी बन्छु। मायाको घरमा पनि विश्वासको छत रहेछ, तिमी फुल बन्छौ भने हाँसेर फुलदानी बन्छु। मुटुको टुक्रा बन्छु, आँखाको नानी बन्छु, जोगाऊ या खर्च गर, म तिम्रै आम्दानी भन्छु। हस्, धेरै धेरै धन्यवाद। अर्को, बुझिसक्नु रहेनछ गुरु, बुझिसक्नु रहेनछ जिन्दगीको राज पनि, बुझिसक्नु रहेनछ जिन्दगीको राज पनि, आँसुमा डुबेर मर्यो पौडी बाज पनि। बुझिसक्नु रहेनछ जिन्दगीको राज पनि, आँसुमा डुबेर मर्यो पौडी बाज पनि, तिम्रो सिउँदोले गुरु, अब मजाले हाँस्नुहुने हाँस्नुहुने भयो, तिम्रो सिउँदोले केस मात्र आधा पारेन, तिम्रो सिउँदोले केस मात्र आधा पारेन, आधा आधा बनाइदियो मेरो समाज पनि।
तिम्रो सिउँदोले केस मात्र आधा पारेन, आधा आधा बनाइदियो समाज पनि। एउटा त्रिपाल दिएको बदलामा, एउटा त्रिपाल दिएको बदलामा छानो उडाउन खोज्छ सरकारको जहाज पनि। एउटा त्रिपाल दिएको बदलामा, एउटा त्रिपाल दिएको बदलामा मेरो घरको छानो उडाउन खोज्छ सरकारको जहाज पनि। बुझिसक्नु रहेनछ जिन्दगीको राज पनि, आँसुमा डुबेर मर्यो पौडी बाज पनि। यो दिदी बहिनी आमा आफ्नै श्रीमतीलाई पनि पर्ने हो, हामीले चाहिँ भोग्नु पर्ने। अरूको गहना देखेर खुब लाज लाग्छ भन्छौ, घाँटी भयो रिस अर्काको, म त जान्न बिहामा, म यो पार्टीमा जान्न भन्ने हुन्छ नि। अरूको गहना देखेर खुब लाज लाग्छ भन्छौ प्रिय, आफैमा गहना होइन र लाज पनि। अरूको गहना देखेर खुब लाज लाग्यो भन्छौ प्रिय, आफैमा गहना होइन र लाज पनि। बुझिसक्नु रहेनछ जिन्दगीको राज पनि, आँसुमा डुबेर मर्यो बोडी बाज पनि। हस् धन्यवाद, सिद्धाइदिउँ होला है। मेरो पिठ्यौमा घाउ छ भन्ने थाहा पाएको छ, मेरो पिठ्यौमा घाउ छ भन्ने थाहा पाएको छ। कहिल्यै नआउने मान्छे आज धाप मार्न आएको छ। मेरो पिठ्यौमा घाउ छ भन्ने थाहा पाएको छ। त्यही दिन आज के छ तेरो, ठिकै छ नि भन्न आइपुग्छन् कि गुरु। मेरो पिठ्यौमा घाउ छ भन्ने थाहा पाएको छ। कहिल्यै नआउने मान्छे आज धाप मार्न आएको छ। अप्ठ्यारोमा कसैले साथ दिँदैन महोदय, अप्ठ्यारोमा कसैले साथ दिँदैन महोदय, छाता ओढ्नेलाई पनि बाछिटाले रुजाएको छ। त्यो सोझो झरीलाई मात्र छेक्ने हो छाताले पनि, जब बतासिन्छ समुद्र नाता त्यति त्यति हो गुरु। सोझो झरी चाहिँ छेक्छ, जब बटरिन थाल्छ त्यो छातो माझिन्छ गुरु, होइन। अरू कुनै बहाना पाएन छिमेकीले झगडा गर्ने, अरू कुनै बहाना पाएन छिमेकीले झगडा गर्ने। मैले कुखुरा छोडेको देखेर मकै सुकाएको छ। सम्बन्धमा नि यस्तै हुन्छ कि, उसले गाली नगरोस् झगडा नगरौँ सबैको मनमा हुन्छ नि त, कमजोरी गर्दिन गर्दिन भने न्यु त जसरी नै खोजिहाल्छ हेर्नुहोस् होइन। अरू कुनै बहाना पाएन छिमेकीले झगडा गर्ने, मैले कुखुरा छोडेको देखेर मकै सुकाएको छ। आफ्नाहरू नै त रहेछन् आमा आफ्नो बाटो छेक्ने, आफ्नाहरू नै रहेछन् आमा आफ्नो बाटो छेक्ने। हेर त नदीकै ढुङ्गाले नदीमा बाँध लागेको छ। आफ्नाहरू नै त रहेछन् आमा आफ्नो बाटो छेक्ने, हेर त नदीकै ढुङ्गाले नदीमा बाँध लागेको छ। ठिकै छ, ठिकै छ, तिम्रो मन राख्दा मैले जिन्दगी डुबाएँ स्वामीजी, ठिकै छ, तिम्रो मन राख्न खोज्दा मैले जिन्दगी डुबाएँ। चामलमा पानी राख्नेले त औँला डुबाएको छ। मन राख्न खोज्दा जिन्दगी डुबिहाल्छ होइन गुरु, चामलमा पानी राख्नेले त कति भएछ भनेर डुबाउनु पर्छ। ठिकै छ, तिम्रो मन राख्दा मैले जिन्दगी डुबाएँ, चामलमा पानी राख्नेले त औँला डुबाएको छ। केही नखाइकन कसले काम गर्छ र यहाँ, केही नखाइकन कसले काम गर्छ र यहाँ, तिम्रो मायाले त मेरो मुटु खाएको छ। केही नखाइकन, यो परेकै कुरा हो कि स्वामी, तपाईँ चिनेको मान्छे लाग्न त 15,000 जति लाग्ने हो, तपाईँलाई चाहिँ 10,000 जतिमा मिलाइदिउँला नि त भन्ने हुँदो रहेछ, पर्ने 5,000 जति रहेछ क्या त्यसलाई।
तपाईँ आफ्नै मान्छे के लिनु, म 15 हो मै हालौँला बरु 5,000 जति भन्ने भन्न चाहिँ पर्ने जम्मा 5 रहेछ त्यसलाई, भनेपछि केही नखाइकन म काम गर्छु भनेर जति यो देशमा भनिराखेका छन् उनीहरूले गर्ने व्यवहारप्रति हो मायाले त मुटु खाइदिन्छ। सोच्नै नसक्ने ठाउँमा हुँदो रहेछ खुसी पनि, सोच्नै नसक्ने ठाउँमा हुँदो रहेछ खुसी पनि, उसले घरको चाबी जुत्तामा भेटाएको छ। ओके, दुनियाँको कुनै सियोले सिएको छैन, दुनियाँको कुनै सियोले सिएको छैन, मन उद्रिएको छ तर देखिएको छैन, दुनियाँको कुनै सियोले सिएको छैन, मन उद्रिएको छ तर देखिएको छैन। एकछिन पर्खिनुहोस्, एकछिन पर्खिनुहोस्, हतार नगर्नुहोस् हाँस्नलाई, एकछिन पर्खिनुहोस्, हतार नगर्नुहोस् हाँस्नलाई, म पछारिन लागेको हुँ, पछारिएको छैन। बा हेर्नुहोस् त, खाना पाइन्छ लेखिएको छ त्यहाँ, बा हेर्नुहोस् त, खाना पाइन्छ लेखिएको छ त्यहाँ, थाहा छ बाबु सित्तैमा पाइन्छ लेखिएको छैन। सम्झन नसकेको बाको अनुहार हो उसले, सम्झन नसकेको त बाको अनुहार हो उसले, हातमा सुनको औँठी थियो बिर्सिएको छैन। सम्झन नसकेको त बाको अनुहार हो उसले, बा बिते अनुहार सम्झिन खोज्छ आउँदैन, हातमा एउटा बेरुवा औँठी सुनको, बुढाले यो चाहिँ कान्छी छोरीलाई दिए कि दिदीलाई दिए कि, त्यो औँठी चाहिँ झल्झली देख्छ, त्यो औँठीको अनुहार चाहिँ आइरहन्छ उसलाई, सम्झन नसकेको बाको अनुहार हो उसले, औँलामा सुनको औँठी थियो बिर्सिएको छैन। हस्, धेरै धेरै धन्यवाद, हुन्छ, म एउटा तरनम सुनाउँछु र बिट मारिहाल्छु। ओके, होइन ठिक छ, अनि ए कति छ अब यो अस्तित्वले कति दिन राखिदिनलाई यहाँ आएको छ, यतिको माया पाउनु ठुलो सौभाग्य हो, यत्रो विद्वता अगाडि पाउनु, अनि त्यही त होइन, सानो कुरा त होइन, हामी अस्तित्वलाई स्वीकार गर्छौँ, यति ठुलो ब्रह्माण्डको एउटा सौर्य परिवारको एउटा सानो ग्रहको, त्यो ग्रहको पनि त्यति ठुला ठुला महादेशको, एउटा महादेशको, त्यसको पनि एउटा सानो देशको, त्यसको पनि एउटा प्रदेशको, त्यो प्रदेशको पनि एउटा जिल्लाको, त्यसको पनि एउटा कहीँ टोलको, कहीँ सानो एउटा बाटोको, त्यसमा पनि यत्र भवनहरू यहीँ छन्, यहीँभित्रको एउटा कोठामा भेट्नु यो अस्तित्वको चाहना हो, तपाईँ हामीले मात्र चाहेर सम्भावना थिएन, त्यसको लागि गुरुहरूलाई धेरै धेरै धन्यवाद व्यक्त गर्छु म, सुनाउँछु। के अरे तपाईँले भने छुट्टी, ए छुट्टिन सकिन्न, दिन हुन्थ्यो काललाई पनि घुस दिन सकिन्न, दिन हुन्थ्यो काललाई पनि घुस दिन सकिन्न, महाराज ठट्टा नगर्नुहोस् मरेपछि म्युजिन सकिन्न, दिन हुन्थ्यो काललाई पनि घुस दिन सकिन्न, महाराज ठट्टा नगर्नुहोस् मरेपछि बिउजिन सकिन्न, आफ्नै नाम र थर त छुट्टिएर बसेको छ, आफ्नै नाम र थर त छुट्टिएर बसेको छ, तिमी के सोच्छौ, के तिमी र म छुट्टिन सकिन्न, आफ्नै नाम, यता नाम कतै छ कि छैन, नाम र थर त छुट्टिहाल्छ होइन गुरु, छुट्टा छुट्टै टिका हुन्छ नि, आफ्नै नाम र थर त छुट्टिएर बसेको छ, तिमी के सोच्छौ, के तिमी र म छुट्टिन सकिन, संसारकै सबैभन्दा छिटो दौडिन सकेर के गर्नु, संसारको सबैभन्दा छिटो दौडिन सकेर के गर्नु, नाथे मनको पछि पछि दौडिन सकिन्न, संसारकै छिटो दौडिन सकेर पनि के गर्नु, नाथे मनको पछि पछि त दौडिन सकिन्न, दिन हुन्थ्यो काललाई पनि घुस दिन सकिन्न, महाराज ठट्टा नगर्नुहोस् मरेपछि
बिउजिन सकिन्न हस् न मेरो स्वर त्यति राम्रो होइन म केवल टुकी हुँ म केवल टुकी हुँ तिमी दार मेरो म केवल टुकी हुँ तिमी दार मेरो तिमीमै उज्यालो छ संसार मेरो म केवल टुकी हुँ तिमी दार मेरो तिमीमै उज्यालो छ संसार मेरो तिमीलाई मनमा सजाएर हिँड्छु तिमीलाई मनमा सजाएर हिँड्छु तिमी नै त हौ सुर शृङ्गार मेरो तिमीलाई मनमा सजाएर हिँड्छु तिमी नै त हौ सुर शृङ्गार मेरो हस् धेरै धेरै धन्यवाद हस् गुरु यो समयको लागि